युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो च्यानलको माध्यमबाट मैले तपाईँहरूलाई विभिन्न कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर पनि तपाईँहरूलाई देखाउने गरेको छु र आज चाहिँ विशेष गरेर चारवटा नन लाइफ इन्सुरेन्स कम्पनीहरूको विषयमा तपाईँहरूलाई भन्नेछु र यी कम्पनीहरू चाहिँ अहिलेको अवस्थामा अहिलेसम्ममा आउँदाखेरि थर्ड क्वार्टरसम्ममा आउँदाखेरि पनि यी कम्पनीहरूको रिपोर्ट चाहिँ एकदमै स्ट्रङमा आएको छ। सबैभन्दा पहिला कुरा गर्ने हो भने तपाईँले एनएलजी इन्सुरेन्सलाई हेर्न सक्नुहुन्छ। एनएलजी इन्सुरेन्सको 2077, 78 र 78 79 को थर्ड क्वार्टरसम्मको रिपोर्टलाई तुलना गरेर हेर्ने हो भने यो कम्पनीले आफ्नो पेड अफ क्यापिटल चाहिँ अहिले 120.6 करोड रुपियाँ बनाएको छ। 2077-78 भन्दा यो कम्पनीले आफ्नो पेड अफ क्यापिटल 10.01% चाहिँ वृद्धि गरेको छ। अब अर्को चाहिँ रिजर्भ एन्ड सरप्लस हेर्नुहुन्छ भने 39.98 करोड रहेको छ यो कम्पनीसँग। गएको वर्ष 42.28 करोड रहेको थियो भने अहिले -5.44 करोडले 44 करोड चाहिँ अहिले अलिकति घटेको तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर इन्सुरेन्स फन्ड पनि हेर्नुपर्ने हुन्छ। हामीले लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा चाहिँ कम्पनीसँग इन्सुरेन्स फन्ड कति रहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ र यसको इन्सुरेन्स फन्ड हेर्नुहुन्छ भने चाहिँ 111.04 करोड रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर गएको वर्षमा चाहिँ 100.27 करोड थियो भने अहिले 10.74%ले यो कम्पनीले आफ्नो पेड अफ आफ्नो इन्सुरेन्स फन्ड पनि बढाएको छ। टोटल इन्भेस्टमेन्ट 260.48 करोड रुपियाँ यो कम्पनीले अहिलेसम्म इन्भेस्ट गरेको छ भने गएको वर्षमा भन्दा यो वर्ष वृद्धि नै गरेको देख्न सक्नुहुन्छ। टोटल प्रिमियम पनि हामीले हेर्नुपर्ने हुन्छ इन्सुरेन्सहरूको केसमा। यो कम्पनीको टोटल प्रिमियम हेर्नुहुन्छ भने 177.18 करोड रुपियाँ रहेको छ। गएको वर्षमा भन्दा 4.75%ले वृद्धि भएको छ। नेट प्रिमियम पनि हेर्नुपर्ने हुन्छ। नेट प्रिमियम 55.78 करोड रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। गएको वर्षमा भन्दा 34.65%ले चाहिँ घटेको छ। त्यस्तै नेट क्लाइमको कुरा गर्नुहुन्छ भने 41.012 करोड रुपियाँ यो कम्पनीले नेट क्लाइम गरेको छ। गएको वर्षमा भन्दा वृद्धि भएको छ। टोटल आउटस्ट्यान्डिङ हेर्नुहुन्छ भने 175.94 करोड रुपियाँ चाहिँ रहेको तपाईँले देख्न सक्नुहुनेछ। नेट प्रफिट 17.07 रहेको छ अहिले सेकेन्ड थर्ड क्वार्टरसम्ममा आउँदाखेरि 2078-79 को। गएको वर्ष चाहिँ यो कम्पनीले गएको वर्षको थर्ड क्वार्टरमा चाहिँ 21.28 रहेको थियो भने अहिले अलिकति घटेको देख्न सक्नुहुन्छ। म्यानेजमेन्ट एक्सपेन्सेसमा यो कम्पनीको 23.78 करोड रहेको छ। गएको वर्षमा भन्दा 27%ले वृद्धि नै रहेको छ। नम्बर अफ पोलिसिसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। नम्बर अफ पोलिसिसमा एनएलजी इन्सुरेन्सको 1,69,637 पोलिसिस चाहिँ यो कम्पनीले सेल्स गरेको छ, जुन चाहिँ गएको वर्षको तुलनामा वृद्धि नै रहेको देख्न सक्नुहुन्छ। अर्निङ पर सेयर 18.88, नेटवर्थ पर सेयर 229.48 रहेको छ। मार्केट प्राइस अब तलमाथि भइरहन्छ। पी रेसियो 40.68 रहेको छ। एनएलजी इन्सुरेन्सको विगतका डिभिडेन्ड हेर्नुहुन्छ भने यो कम्पनीले 68.69 दिन थालेको देखिन्छ। 20%, 21%, 21%, 26%, 26%, एक वर्ष चाहिँ कम दिएको थियो र त्यसपछि 10% 10% दिँदै एनएलजी इन्सुरेन्सले अहिलेसम्म दिँदै आइराखेको तपाईँले देख्न सक्नुहुनेछ। अब अर्को इन्सुरेन्स नन लाइफ इन्सुरेन्समा हेर्ने हो भने तपाईँले नेको इन्सुरेन्सलाई हेर्नुपर्ने हुन्छ। नेको इन्सुरेन्सको यसको पेड अफ क्यापिटल भनेको चाहिँ अहिले तपाईँको 152.16 करोड रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। गएको वर्षमा भन्दा 15.50%ले वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा 62.22 करोड रुपियाँ रहेको छ। गएको वर्षभन्दा अलिकति घटेको छ। इन्सुरेन्स फन्ड पनि एकदमै राम्रो रहेको छ यो कम्पनीको। 127.07 करोड रुपियाँ रहेको छ इन्सुरेन्स फन्ड 2077-78 भन्दा। टोटल इन्भेस्टमेन्ट यो कम्पनीको 450.64 करोड रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। टोटल प्रिमियम यो कम्पनीको 224.11 करोड रुपियाँ रहेको छ। गएको वर्षमा भन्दा वृद्धि नै रहेको छ। नेट प्रिमियम पनि गएको वर्षमा भन्दा अहिले वृद्धि नै गरेको, 137.63 करोड रुपियाँ रहेको छ। नेट क्लेमको कुरा गर्ने हो भने 60.83 करोड रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। टोटल आउटस्ट्यान्डिङ क्लेममा पनि वृद्धि गरेको छ, 216.18 करोड रुपियाँ
रुपियाँले वृद्धि गरेको तपाईँले देख्न सक्नुहुन्छ। नेट प्रफिटमा 34.26 करोड रहेको छ, गएको वर्षमा भन्दा अलिकति घटेको देख्न सक्नुहुन्छ। म्यानेजमेन्ट एक्सपेन्सेस यो कम्पनीको 30.77 करोड रुपियाँ चाहिँ रहेको देख्न सक्नुहुन्छ। नम्बर अफ पोलिसिसमा 2,37,652 वटा सेल्स गरेको छ, गएको समयमा भन्दा वृद्धि नै छ। अर्निङ पर सेयर 30.02, नेटवर्थ पर सेयर यसको 230.05 रहेको छ। मार्केट प्राइस तलमाथि भइरहन्छ, पिई रेसियो 29.78 चाहिँ। एन्ड नेको इन्सुरेन्सको रहेको छ भने यसको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने 2067-68बाट दिएको देखिन्छ। आजसम्ममा यो कम्पनीले कन्टिन्युली 15-20% को रेसियोमा नेको इन्सुरेन्सलाई डिभिडेन्ड दिइराखेको छ। त्यस्तै अर्को इन्सुरेन्समा हेर्ने हो भने सगरमाथा इन्सुरेन्सलाई हामीले हेर्न सक्छौँ। सगरमाथा इन्सुरेन्सको पेड अफ क्यापिटल 111.13 करोड रहेको छ, गएको वर्षमा भन्दा यो वर्ष 11%ले वृद्धि गरेको छ। रिजर्भ एन्ड सरप्लसमा 60.86 करोड रुपियाँ राखेको छ, गएको वर्षमा भन्दा 25%ले वृद्धि छ। इन्सुरेन्स फन्ड 118.25, गएको वर्षमा भन्दा 23.61% वृद्धि गरेको छ। टोटल इन्भेस्टमेन्ट 353.03 रहेको छ, गएको वर्षमा भन्दा 4.60% वृद्धि गरेको छ। टोटल प्रिमियममा 243.58 करोड रुपियाँ रहेको छ, गएको वर्षमा भन्दा 21%ले वृद्धि गरेको छ। नेट प्रिमियममा यो कम्पनीको 109.57 करोड रहेको छ, गएको वर्षमा भन्दा 14% वृद्धि छ। नेट क्लेममा 67.89 करोड रहेको छ, गएको वर्षमा भन्दा 97.97% वृद्धि छ। टोटल आउटस्ट्यान्डिङ क्लेममा 203.03 करोड रुपियाँ रहेको छ, गएको वर्षमा भन्दा 72% वृद्धि गरेको छ। नेट प्रफिटमा 28.71 करोड रुपियाँ कमाएको छ, गएको वर्षमा भन्दा अलिकति वृद्धि छ। म्यानेजमेन्ट एक्सपेन्सेसमा 26.16 करोड रुपियाँ कमाएको छ, यो पनि गएको वर्षमा भन्दा 26% नै वृद्धि छ। नम्बर अफ पोलिसिसमा यो कम्पनीको 124,822 रहेको छ, गएको वर्षमा अलिक भन्दा अलिकति घटेको छ। अर्निङ पर सेयर 34.45 रहेको छ, यसको नेटवर्थ पर सेयर 271 रहेको छ भने मार्केट प्राइस तलमाथि भइरहन्छ, पिई रेसियो चाहिँ 37.91 चाहिँ रहेको तपाईँले देख्न सक्नुहुनेछ। अब यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने शेखर इन्सुरेन्स सगरमाथा इन्सुरेन्सले चाहिँ विगतमा 129%सम्म पनि यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको तपाईँले पाउनुहुनेछ र विगतमा कन्टिन्युली राम्रो डिभिडेन्ड दिँदै आएको तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर अर्को इन्सुरेन्स हो हामीले हेर्नुपर्ने शेखर इन्सुरेन्स। शेखर इन्सुरेन्सको पेड अफ क्यापिटल 275.85 रहेको छ, गएको वर्षमा जति रहेको थियो यो वर्ष उति नै रहेको छ। यो कम्पनीको राइट सेयर, यो कम्पनीले राइट सेयर दिएको छ, अब राइट सेयर पछि यो कम्पनीको पेड अफ क्यापिटल वृद्धि हुन्छ। रिजर्भ एन्ड सरप्लसमा 75.55, गएको वर्षमा भन्दा 22% वृद्धि गरेको छ। इन्सुरेन्स फन्ड पनि एकदमै राम्रो छ, 147.87, 19.36% वृद्धि गरेको छ। टोटल इन्भेस्टमेन्टमा 371.74 करोड रुपियाँ इन्भेस्ट गरेको छ, गएको वर्षमा भन्दा 10% वृद्धि छ। टोटल प्रिमियममा 362.65 करोड रुपियाँ रहेको छ, गएको वर्षमा भन्दा 22% वृद्धि छ। नेट प्रिमियममा यो कम्पनीले 113.5 करोड रुपियाँ कमाएको छ, गएको वर्षमा भन्दा 4% वृद्धि छ। नेट क्लेम 62.86 करोड रुपियाँ कमाएको छ। टोटल आउटस्ट्यान्डिङ क्लेममा यो कम्पनीले 271.63 कमाएको छ। नेट प्रफिटमा 36.7 करोड रुपियाँ कमाएको छ, गएको वर्षमा भन्दा वृद्धि नै गरेको छ। म्यानेजमेन्ट एक्सपेन्सेसमा 41.02 करोड कमाएको छ। नम्बर अफ पोलिसिसमा 190,799 वटा नम्बर अफ पोलिसी सेल्स गरेको छ। अर्निङ पर सेयरमा 28.22 रहेको छ भने नेटवर्थ पर सेयर 255.96 र मार्केट प्राइस तलमाथि भइरहन्छ र पिई रेसियो 41 रहेको छ। र डिभिडेन्ड हेर्नुहुन्छ भने यो कम्पनीहरू होइन, यो कम्पनीको डिभिडेन्ड पनि एकदमै स्ट्रङ रहेको छ। शेखर इन्सुरेन्सको पनि यो कम्पनीले विगतमा 63% सम्म डिभिडेन्ड दिएको तपाईँले देख्न सक्नुहुन्छ शेखर इन्सुरेन्सले। त्यो कारणले यी चारवटा नन लाइफ
इन्सुरेन्सहरू अब तपाईँले हेरेर आफूले तपाईँलाई कुन लाग्छ होइन आफ्नो फन्डामेन्टल स्ट्राटेजी पनि तपाईँले लगाएर चाहिँ रोजेर किन्नुभयो भने भोलिको दिनमा यी कम्पनीहरूले तपाईँलाई एउटा राम्रो रिटर्न दिन सक्ने सम्भावना चाहिँ उत्तिकै रहनेछ। र अब अहिलेको मार्केट लिड गरिराखेका इन्सुरेन्स नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा यिनीहरू नै पर्छ। तपाईँलाई कुन मन पर्छ त्यो तपाईँले रोज्न सक्नुहुनेछ। आफ्नो व्यक्तिगत अध्ययन लगाएर पनि तपाईँले यो कम्पनीको सेयरहरूलाई किनेर राख्नुभयो भने तपाईँलाई पछिल्लो समयमा फाइदा नै हुने देखिन्छ। थ्याङ्क यू सो मच। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।